गोपाल पराजुली र उनको गोलार्धका दुई छेउ एकाङ्की। सर्वप्रथम लागौं एकाङ्कीकार गोपाल पराजुलीको परिचयतर्फ। गोपाल पराजुलीको जन्म विक्रम सम्वत 2004 सालमा काठमाडौँमा भएको थियो। उनी नेपाली साहित्यका प्रसिद्ध नाटककार हुन्। बीएसम्मको औपचारिक शिक्षा लिएका पराजुली विक्रम सम्वत 2024 देखि प्राध्यापन पेसामा संलग्न भएको देखिन्छ। विक्रम सम्वत 2041 मा जनसङ्ख्या आयोगमा सहायक विशेषज्ञ बनेका उनले यसै वर्ष टुकी पत्रिकाको सम्पादकका रूपमा काम गरेर पत्रिका सम्पादक व्यक्तित्वका रूपमा समेत आफ्नो स्थान सुरक्षित गर्न पुगेको देखिन्छ। विक्रम सम्वत 2045बाट साझा प्रकाशनको जागिरमा प्रवेश गरेका उनले यसै वर्षदेखि गरिमा पत्रिकाको उपसम्पादक बनेर कार्य सम्पादन गरेको पाइन्छ। हाल उनी गरिमा पत्रिकाको सम्पादकका रूपमा कार्यरत छन्। विक्रम सम्वत 2030 मा रूपरेखा पत्रिकामा चरित्र रक्षा शीर्षकको कथा प्रकाशन गराएर नेपाली साहित्यका क्षेत्रमा प्रवेश गरेका यिनका गोलार्धका दुई छेउ विक्रम सम्वत 2037, एकाङ्की सङ्ग्रह सडक पछि सडक विक्रम सम्वत 2046, नाटक पृथ्वीमाथि आलेख विक्रम सम्वत 2046, हिमालमाथि आलेख विक्रम सम्वत 2053 आदि काव्यका साथै दिशाहीन आकाश विक्रम सम्वत 2050 र अर्को दिशा विक्रम सम्वत 2054 कथा सङ्ग्रह प्रकाशित छन्। साहित्यका क्षेत्रमा विशिष्ट योगदान पुर्याए बापत उनी साझा पुरस्कार विक्रम सम्वत 2050, दीपा जनमत पुरस्कार 2050 आदि पुरस्कारबाट सम्मानित समेत भइसकेका छन्। गोपाल पराजुली नेपाली साहित्यमा 2030 को दशकपछि देखा परेका विशिष्ट प्रयोगवादी एकाङ्कीकार हुन्। सीमित परिवेशभित्र व्यापक सन्दर्भ प्रस्तुत गर्ने सामर्थ्य राख्ने यिनले आफ्ना नाट्य कृतिहरूमा अमूर्त लेखन पद्धतिका माध्यमबाट युग जीवनका विकृत विसङ्गति, कुष्ठा, त्रासदी, निराशा, बाध्यता, व्यवस्थाहीनता आदिको मार्मिक चित्रण प्रस्तुत गर्दछन्। क्षीण कथावस्तुको प्रयोग गर्ने यिनका एकाङ्कीहरूमा जनजीवनका समस्या, जटिलता र असमानताहरूको सशक्त प्रस्तुति पाइन्छ। थोरै अत्यन्त थोरै पात्रहरूको प्रयोग गर्ने यिनका पात्रहरू प्रतिनिधिमूलक देखिन्छन्। तिनै पात्रका बीचको संवाद वा वैचारिक द्वन्द्वका माध्यमबाट एकाङ्कीलाई गति दिने यिनले संवादकै माध्यमबाट पात्रको विशिष्ट चरित्र समेत स्थापना गरेको पाइन्छ। बाह्य र आन्तरिक दुवै प्रकारको द्वन्द्व प्रयोगमा एकाङ्कीकार पराजुली निपुण मानिन्छन्। यिनका एकाङ्कीको बाह्य द्वन्द्व प्राय दुई विपरीत ध्रुवी विचारको प्रतिनिधित्व गर्ने पात्रका बीचको वैचारिक द्वन्द्वका रूपमा देखिन्छ भने युग जीवनले विक्षिप्त बनेको मानव पात्र आन्तरिक द्वन्द्वको खाडलमा जकडिएको पाइन्छ। अब लागौं गोलार्धका दुई छेउ एकाङ्कीको कथावस्तुतर्फ। अत्यन्त झिनो खालको कथावस्तुको प्रयोग गरी विश्व मानवका पक्षमा आफ्ना गम्भीर विचारहरू व्यक्त गर्न सक्नु एकाङ्कीकार गोपाल पराजुलीको एकाङ्कीगत वैशिष्ट्य हो। यही वैशिष्ट्य अनुरूप युद्धको प्रत्यक्ष शिकार बनेर लङ्गडो भई माया र प्रेमको खोजीमा भौतारिएको पुरुष पात्र, लोग्ने मान्छे र माया प्रेम आफ्नो लोग्ने बाहेक अन्य पुरुषलाई दिन नसक्ने सोचाइ राख्ने नारी पात्र र आइमाईका बीचको अन्तर संवादबाट विवेच्य एकाङ्कीको कथावस्तु निर्माण भएको छ। माया र प्रेमको चाहना राख्ने तथा दिन नसक्ने भन्ने लोग्ने मान्छे र आइमाईका दुई भिन्न विचारहरूको मझधारबाट अगाडि बढेको यस एकाङ्कीले ती दुई पात्रका बीचको मिलनमा पुगेर विश्रान्ति लिएको देखिन्छ। यही बीचमा भएको संवाद र त्यसबाट ज्ञात हुन आउने विविध विषयहरूलाई विविच्य एकाङ्कीको कथावस्तुका रूपमा निम्नानुसार उल्लेख गर्न सकिन्छ। युद्धको शिकार बनेकी लङ्गडो भएर आएको सिपाहीले एकान्त स्थलको घरमा एक्लै बस्दै आएकी नारीसँग बास मागेको घटनाबाट यस एकाङ्कीको आरम्भ भएको छ।
युद्धबाट आक्रान्त बनिसकेकाले आफूलाई अलिकति शान्ति र माया चाहिएको बताउने उक्त लोग्ने मान्छेको प्रस्ताव आइमाईले स्वीकार गर्न सक्दिन। ग्रेनेडको गोलाबाट फुत्किएर आएको बताउने लोग्ने मान्छेले आइमाई समक्ष प्रेमको भिख मागेको देखिन्छ। आफूलाई विपदग्रस्त वर्तमान युगको एउटा मान्छे बताई प्रणय याचना गर्ने उक्त पुरुषका तार्किक विचारले नै पराजित गर्ने कार्यमा आइमाई दृढ देखिन्छे। आइमाईले उक्त पुरुषलाई यौन पिपासु बलात्कारी जस्तो ठान्छे र आफूलाई शङ्का, डर एवं अविश्वास लागेको कुरा बताउँछे। आफ्नो माया र प्रेमको हकदार केवल लोग्ने मात्र भएको बताउने उसले तिमी जस्ता अपरिचित पुरुषहरूलाई प्रेम दिन सक्दिन भन्ने धारणा प्रकट गर्छे र आफ्नो दिशा र मार्ग स्वीकार गरी त्यहाँबाट निस्कन चेतावनी दिन्छे। तिमीले षड्यन्त्र बुनिरहेका छौ भन्दै उक्त आइमाईले लोग्ने मान्छेलाई पागलको संज्ञा दिन्छे। लोग्ने मान्छेले प्रेम र शान्तिको भोको आफूले त्यसको याचना गर्नु नै पागलपन हो भने आफू पागल भएको स्वीकार गर्दछ। मानवीय अर्थमा आफूलाई पढ्न र बुझ्न आग्रह गर्दै लोग्ने मान्छेले माया पाउनका निम्ति आइमाई समक्ष अड्डी कस्छ। आफू कसैकी पत्नी भइसकेको बताउने आइमाईले आफ्नो लोग्ने नभएका बखत आएकोमा उक्त पुरुषलाई कातर र सतीत्व डगाउन आएको भनी आरोप लगाउँछे। माया भन्ने चिज लोग्नेसँग मात्रै गरिने संकीर्ण वस्तु नभएको बताउँदै लोग्ने मान्छेले सबैलाई आवश्यकता अनुसार माया दिन सक्नुपर्ने विचार व्यक्त गर्दछ। वेदका ऋचा र जगेका धुवाहरूबाट तथा अनन्त इच्छा र कामनाका स्रोतहरूबाट आफू आफ्नो लोग्नेसँग एकाकार भइसकेको बताउने आइमाईले अन्य पुरुषहरूलाई प्रेम गर्दै हिँड्न नसक्ने धारणा प्रकट गर्दछे। लोग्नेको प्रेममा यति साँचिली बने सीता र सावित्रीको अनुकरण नगर्न आग्रह गर्दै लोग्ने मान्छेले प्रेमले विकास र विस्तार पाउनुपर्ने तथा लोग्ने र स्वास्नीको 2 इन्चको वृत्तबाट उठेर मैदान पाउनुपर्ने धारणा व्यक्त गर्दछ। प्रेम बिना मान्छेमा मानवता नआउने तथा धरतीमा शान्ति नछाउने आफ्नो धारणा सुनाउँदै लोग्ने मान्छेले आफूले युद्ध, घृणा, बर्बाद आदि नमागी केवल माया मागेको र त्यो माग्नु आफ्नो अधिकार भएको विचार व्यक्त गर्दछ। युद्धलाई छोडेर माया खोज्न आउनुलाई कातर र पुरुषार्थहीन बताउँदै आइमाईले आफ्नो न्याय र अधिकारको लागि लड्न नसक्ने मान्छेलाई समाजमा बस्ने अधिकार नभएको कुरा समेत व्यक्त गर्दछे। आइमाईका विचारको खण्डन गर्दै लोग्ने मान्छेले आफू अहिले पनि शान्ति, मानवता र प्रेमको सन्देश छर्ने युद्धमा लडिरहेको विचार प्रकट गर्दछ। माया र प्रेमको नामका रूप, सौन्दर्य, जवानी माग्नेहरूको बाहुल्य रहेको यस समाजमा हरेक लोग्ने मान्छे आइमाई कहाँ आउँदा कामदेव समेतलाई लिएर आउने विचार राख्दै आइमाईले उक्त लोग्ने मान्छेलाई सशस्त्र सैन्यका रूपमा चित्रण गर्दछे। आफ्नै स्वास्नीको रक्षाको लागि गएको मान्छेले अर्काकी स्वास्नीलाई बलात्कार गरेर आउने पुरुष प्रवृत्तिको आलोचना गर्दै आइमाईले लोग्ने मान्छेलाई पनि सोही रूपमा चित्रण गर्ने प्रयास गर्दछे। अर्कातर्फ लोग्ने मान्छेले भने नारी र पुरुषका बीचको विभेद रेखा चित्रण गर्ने प्रयास गर्दछे। अर्कातर्फ लोग्ने मान्छेले भने नारी र पुरुषका बीचको विभेद रेखा मेटिनु पर्ने बताउँदै आफू अब युद्धको कात्रो ओढेर बाँच्न नसक्ने भएकाले प्रणय याचना गरिरहन्छ। आइमाईले आफ्नो लोग्ने पनि युद्धमा गएकाले युद्धको घृणा नगर्न चेतावनी दिँदा उक्त लोग्ने मान्छेले तिम्रो लोग्ने निरस्त्रीकरण भइसकेको र कुनै पनि बेला फर्कन सक्ने धारणा व्यक्त गर्दछ। अन्तमा लोग्ने मान्छेले म शान्तिसित मित्रता, प्रेमसित विवाह र तिमीसित प्रेम गर्छु र तिम्रो छाप्रोमा बास माग्नु अघि म तिम्रो छातीमा प्रेम प्रक्षेपण गर्छु भन्ने विचार प्रकट गर्दछ। लोग्ने मान्छेको यो भनाइले सशङ्कित बनेकी आइमाईले 17 वर्ष अघि युद्धमा गएको आफ्नो लोग्नेको
फोटोसँग तुलना गर्दछे र आफ्नै लोग्ने भन्ने चिनिसकेपछि भित्र बोलाउँदै ढोका बन्द गर्दछे। यही नारी र पुरुषको सुखद मिलनमा पुगी एकाङ्कीको कथावस्तु अन्त्य हुन पुग्छ। यसरी विवेच्य एकाङ्की मार्फत एकाङ्कीकारले नारी र पुरुषको मिलनबाटै सृष्टि प्रक्रियाले सार्थकता पाउने विचार प्रकट गरिरहेको देखिन्छ। शान्ति, मानवता र प्रेमका पक्षमा एकाङ्कीकारका महत्त्वपूर्ण विचारहरू यस एकाङ्कीमा प्रकट भएका छन्। युद्धले सन्त्रस्त र सन्तप्त आजको मान्छेलाई प्रेमको मलहमको आवश्यकता पर्ने तर्फ सचेत बन्दै सो बमोजिम मलहम लगाउन एकाङ्कीकार सफल पनि भएका छन्। अब लागौँ गोलार्धका दुई छेउ एकाङ्कीको मूल भावतर्फ। गोपाल पराजुलीद्वारा लिखित विवेच्य गोलार्धका दुई छेउ एकाङ्की युद्धजन्य त्रासदीबाट छेद विच्छेद मानव समुदायमा शान्ति र प्रेमको मलहम लगाउने उद्देश्यमा केन्द्रित मानवीय भाव अभिव्यक्त भएको उत्कृष्ट रचना हो। यस एकाङ्कीले युद्धमा घाइते भई शान्ति र प्रेमको खोजीमा भौतारिरहेको आजको मान्छेको करुण अवस्थालाई प्रस्तुत गरेको छ। विश्वयुद्ध लगायत देश देशका बीचको युद्धको प्रत्यक्ष असर मानव समुदायमा परेको विचार एकाङ्कीमा प्रकट गरिएको छ। युद्धको प्रत्यक्ष असरले लङ्गडो बनेर फर्केको सिपाहीको युद्धप्रतिको वितृष्णा भाव एवं उसभित्रको निराशा, शून्यता र विसङ्गति बोधको प्रस्तुति यस एकाङ्कीमा रहेको छ। साथसाथै त्यही विसङ्गतिको बोधबाटै सृजित विश्व मानव प्रेमको स्थापनाको चाहना पनि एकाङ्कीमा प्रकट गरिएको छ। यस सन्दर्भबाट हेर्दा विवेच्य एकाङ्कीमा विसङ्गतिवादी अस्तित्ववादी भावको सशक्त प्रस्तुति रहेको निष्कर्ष निकाल्न सकिन्छ। युद्धमा घाइते बनेर फर्केको लङ्गडो सिपाहीले एकान्त स्थलको घरमा एक्लै बस्दै आएकी नारीसँग प्रेमको भीख मागेको सन्दर्भ एकाङ्कीमा प्रस्तुत गरिएको छ। सिपाहीको यस प्रकारको प्रेमको याचनाको प्रतिवाद गर्दै आइमाई पात्रले आफू विवाहित भइसकेकाले आफ्नो लोग्ने बाहेक अरूलाई प्रेम गर्न नसक्ने विचार प्रकट गरेकी छे। वेदका ऋचा र यज्ञको धुवाँबाट वैवाहिक कार्य सम्पन्न भए पश्चात आफू लोग्नेसँग एकाकार भइसकेको बताउने उक्त आइमाईको विचारका माध्यमबाट एकाङ्कीकारले सामाजिक र सांस्कृतिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपाली समाजकी आदर्श नारीको आदर्श स्वरूप त प्रकट गरेका छन् नै, साथसाथै पूर्वीय सभ्यता र संस्कृतिप्रतिको निष्ठाभाव समेत उत्तिकै सशक्तताका साथ प्रस्तुत गरेका छन्। एकातर्फ एउटा पुरुष कुनै नारीसँग प्रेमको भीख मागिरहेको छ र उसले विश्वमान मानव प्रेमको दर्शन पनि छाँटिरहेको छ भने अर्कोतर्फ नारी चाहिँ प्रेमलाई हन्डीको पिठो, चुरोटको ठुटो वा सिनेमाको टिकट जस्तो बाँड्न नसकिने विचार प्रकट गरिरहेको अवस्था एकाङ्कीमा प्रस्तुत गरिएको छ, जसबाट एकाङ्कीकारले नारी र पुरुषका बीचको विभेदलाई प्रस्तुत गरेको पाइन्छ। मानवीय प्रेमको अर्थ र प्रयोग साँगुरिँदै गएकोमा चिन्ता व्यक्त गर्दै एकाङ्कीकारले त्यसलाई विस्तारित गरी विश्व मानव प्रेमसम्म फैलाउनु पर्ने विचार एकाङ्कीमा प्रकट गरेका छन्। मान्छेका बीचमा बढ्दो अविश्वास, घृणा एवं प्रतिशोधलाई हटाई त्यसका सट्टा शान्ति र प्रेम स्थापना गर्ने र विश्वलाई सुखी, समृद्ध र शान्त बनाउने अभिप्राय एकाङ्कीकारले लिएको देखिन्छ। घृणा, स्वार्थ र प्रतिशोधले सृजना गरेको युद्धले लगाएको घाउमा प्रेमरूपी मलहम लगाउन सके व्यक्तिको जीवन फेरिन सक्ने तथा अनुहार उज्यालिन सक्ने आशय एकाङ्कीकारले प्रकट गरेका छन्। एकाङ्कीमा प्रेमको याचना गर्ने पुरुष र आफ्नो लोग्ने बाहेक अन्य पुरुषलाई प्रेम दिन नसक्ने नारी दुवैका संवादलाई उत्तिकै महत्त्वका साथ प्रस्तुत गरेका एकाङ्कीकारले एकातर्फ विश्व मानव प्रेमका पक्षमा आफ्नो दृढ समर्थन जनाएका छन् भने अर्कातर्फ पूर्वीय हिन्दू सभ्यता र संस्कृतिकी प्रतिमूर्ति नारीको चरित्रलाई पनि उत्तिकै सम्मान गरेका छन्। एकाङ्कीको अन्त्यमा पुग्दा एकाङ्कीकारले उक्त पुरुष पात्रलाई
त्यही नारीकै 17 वर्ष पूर्व विदेशीको लोग्नेका रूपमा प्रस्तुत गरेर अनौठो मिलन गराई न त नारीको आदर्श चरित्रमाथि धावा पोलेका छन् न त पुरुषको प्रेम याचनाप्रति नै अन्याय गरेका छन्। बरु सृष्टि प्रक्रियालाई सार्थकता दिन नारी र पुरुषका बीचको मिलन अपरिहार्य रहेको विचार प्रकट गरेका छन्। यो मिलनले पुरुष र प्रकृति, यथार्थ र आदर्श, सहर र गाउँ, युद्ध र शान्ति, सहरिया कोलाहल र ग्रामीण प्राकृतिक स्वच्छता, भौतिकता र अध्यात्म आदि विपरीत ध्रुवी दुई तत्त्वका बीच अपूर्व मिलन भएको अनुभव समेत गर्न सकिन्छ। निष्कर्षतः उपर्युक्त विभिन्न भाव वा विचारहरूकै सापेक्षतामा माया प्रेमलाई लोग्ने स्वास्नीको सङ्कुचित घेराबाट माथि उठाई विकसित र विस्तारित तुल्याएर विश्व बन्धुत्ववादी मानव प्रेमको तहमा पुर्याउने र युद्धले छेदविच्छेद बनेको आजको युगको चहर्याइरहेको घाउमा त्यही प्रेमको मलहम लगाउने मुख्य भाव एकाङ्कीमा प्रकट भएको देखिन्छ। आजको भिडियोमा तपाईँको माझमा गोपाल पराजुलीद्वारा लेखिएको गोलार्धका 2 छेउ एकाङ्की वाचन गर्यौं। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र आगामी दिनमा यस्तै प्रकारका भिडियोहरू सुन्न हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट भने बिदा चाहन्छौँ। हवस् त, नमस्कार।